यदि दियोबाट सिक्न चाहन्छौ भने जल्न होइन मुस्कुराउन सिक। यदि सूर्यबाट सिक्न चाहन्छौ भने डुब्न होइन उठ्न सिक। मसँग आमा छैन, मसँग बाबा छैन, मसँग पैसा छैन। सबैले यस्तै कुराहरू भन्छन्। कतिले गुनासो पुग्छन्, कतिले व्यथा पुग्छन्, कतिले सुनाउँछन्। गल्ती तपाईको होइन, किनकि तपाईले त आफ्नो फिलिङ सेयर गर्दै हुनुहुन्छ। यसमा कुनै पनि गल्ती पनि छैन भन्नमा। तर म एउटा कुरा के भन्छु भने सफलता अब बहिरो भएको छ। म फेरि भन्छु सफलता अहिले बहिरो भएको छ। उसको कानले यो सब कुरा सुन्दैन। उसले यस्तो कुरा कहिले पनि सुन्दैन कि मसँग पैसा छैन, म गरिब छु, म थाकेको छु, मेरो शरीरमा घाउ चोट छ, मसँग पैसा छैन, म गरिब छु। यस्तो कुरा उसले कहिले पनि सुन्दैन। यस्तो कुनै पनि कुरा उसले सुन्नै सक्दैन। सिर्फ एउटा चिज बाहेक के हो थाहा छ? काम गर, सिर्फ काम गर। उसले एउटै कुरा मात्र सुन्छ, काम गर, सिर्फ काम गर। त्यसपछि पनि फलको आशा नगर्नु, त्यसपछि पनि फलको बारेमा नसोच्नुस्। बस काम गर, काम गर। चाहे तपाईँ बिरामी होस्, थाकेको होस्, ज्यानै किन नजाओस्, उसलाई केही फरक पर्दैन। यदि तपाईँ काम र मेहनत बाहेक अरू केही यस्तो मसँग केही छैन, म एक्लै छु, मलाई कसैले मद्दत गर्दैन, मैले गर्नै सक्दिन, मैले कसरी गर्ने भन्यो भने तपाईलाई एउटै मात्र कुरा उसले भन्छ, बहाना बनाउन बन्द गर, बहाना बनाउन बन्द गर, सिर्फ काम मात्रै गर, सिर्फ काम गर। तपाईलाई सफलता चाहिएको होइन? यदि तपाईलाई साँच्चै नै सफलता चाहिएको भए सिर्फ काम गर, काम गर, काम गर। धन्यवाद। यदि तपाईलाई यो भिडियो साँच्चै नै मन पर्यो भने कृपया सेयर गर्नुहोला र लाइक गर्नुहोला, प्रतिक्रिया कमेन्टमा दिनुहोला। र यदि सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया सेयर गर्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रा आगामी भिडियोहरूको नोटिफिकेसन पाउनको लागि तपाईले बेल बटनमा थिच्नुहोला। धन्यवाद। If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.